के तपाईँ विदेश जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ कामको सिलसिलामा तपाईँ विदेश जान चाहनुहुन्छ भने चाहिँ तपाईँले धेरै किसिमका कन्सल्टेन्सीहरू बजारमा देख्नु भएको छ र विभिन्न एजेन्ट मार्फतै तपाईँ जानुपर्ने हुन्छ र कतिपय साथीहरू चाहिँ पढ्नको लागि भनेर चाहिँ पढ्ने न्युमा तपाईँ कामै गर्नलाई विदेश जानुभएको छ। तर आज मैले तपाईँलाई यस्तो राम्रो ठाउँमा जाने जुन अप्सन लिएर आएको छु, जुन हामीले हामीले केही समयदेखि प्र्याक्टिकली गरेका थियौँ र केही साथीहरू चाहिँ उहाँ पुगेर 1 महिनाको स्यालेरी पनि बुझिसक्नु भएको छ र केही साथी हिजो अस्ति मात्रै युके पुगेर तपाईँले काममा सुरु गर्नुभएको छ। यसको लागि कुनै कन्सल्टेन्सी आवश्यकता पर्नेवाला छैन। यो तपाईँले स्वयं आफैले एप्लाई गर्न सक्नुहुन्छ। तपाईलाई यसको लागि त्यति धेरै योग्यता भनेर कुनै योग्यता निर्धारण गरिएको चाहिँ छैन, तर चाहिँ तपाईँले इङ्ग्लिसमा बोल्न सक्नुपर्ने हुन्छ हैन। र केही इन्टरभ्यूहरू पनि लिन्छ। इन्टरभ्यू पनि तपाईँलाई टेलिग्राम अथवा इमेल अथवा कुनै उनीहरूले चाहेको कुनै सोशल साइटबाटै तपाईँलाई इन्टरभ्यू लिन्छ। तर 100मा 100% इन्टरभ्यू लिन्छ भन्ने पनि छैन। केही एकादुई हकमा चाहिँ इन्टरभ्यू नलिन पनि सक्ने अवस्था पनि देखिएको छ। भनेको मतलब तपाईँले कुन ठाउँमा जाँदै हुनुहुन्छ भनेको युके तपाईँले सुन्नुभएकै होला, युनाइटेड किङडम हैन, लन्डन तपाईँको लागि चाहिँ जानको लागि चाहिँ एकदमै राम्रो अप्सन लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। नर्मली तपाईँ चाहिँ काम गर्न जान चाहनुहुन्छ, विदेशमा गएर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ अब तपाईँको खाडी मुलुकहरुमा जानलाई पनि हामी मेन पावर एजेन्सी मार्फत जानुपर्ने हुन्छ। त्यसको लागि भिसा दुनिया प्रोसेस गर्नुपर्छ। त्यसलाई मार्जिनहरु पनि दिनुपर्ने हुन्छ, एक्स्ट्रा कमिसनहरु दिनुपर्ने हुन्छ। तर यो तपाईले यो भिडियो तपाईले हेरिसकेपछि तपाई आफैले भिडियो हेर्दै गर्दा तपाईले वेबसाइट खोलेर आफूले एप्लाई गर्न सक्नुहुन्छ। यो हुन चाहिँ सिजनल भिसा हो हैन, भनेको 6 महिनाको लागि हुन्छ। र हामीले पहिलोचोटी प्र्याक्टिस गर्दा केही 2 जना साथीहरु गइसक्नु भयो र गएर पहिलो महिनाको तलब लिइसक्नु भएको छ। र त्यसपछि हामी अस्ति मात्र 1 जना साथी जानु भएको थियो। सायद आज भिडियो बनाउँदैछु भने हिजोबाट सायद उहाँ आफ्नो काम सुरु गरिसक्नु भएको छ। र उहाँले भनेअनुसार हामीले जुन प्र्याक्टिकल गराएको थियौं अनलाइनबाटै एप्लाई गर्यौं। अनलाइनबाट एप्लाई गरेपछि केही डकुमेन्टहरु उनीहरुले मागिसकेपछि आफूसित भएको डकुमेन्ट त्यस्तो एक्स्ट्रा डकुमेन्ट केही पनि दिनु पर्दैन। र उसले चाहिँ हामीले बनाउनु पर्ने कुराहरु चाहिँ जस्तै पुलिस रिपोर्टहरु देखि लिएर यो कुराहरु बनाउनु पर्छ। उताबाट तपाईको डकुमेन्ट पठाइसकेपछि टेलिग्राम अथवा कुनै सोशल साइट मार्फत चाहिँ तपाईलाई इन्टरभ्यु लिन सक्नुहुन्छ। इन्टरभ्यु दिइसकेपछि इन्टरभ्युमा यदि तपाई सिलेक्ट हुनुभयो भने इन्टरभ्यु भन्दै गर्दा तपाई नडराउनु। इन्टरभ्यु त्यस्तो भास्ट हुँदैन। अहिले जति पनि हामीले प्र्याक्टिकली रूपमा प्रयोग गरेका जति पनि साथीहरु जति पनि गएका छन् र कसैलाई पनि रिजेक्ट गरेको छैन। भनेको मतलब अब बोल्नै नजान्ने मान्छेलाई त अभियसली रिजेक्ट गर्ने नै भयो हैन। तर नर्मली सामान्य दोहोरो कुराकानी गर्न सक्ने मान्छेहरु चाहिँ कोही पनि रिजेक्ट भएका छैनन्। तपाईको इन्टरभ्यु पास भइसकेपछि उनीहरुले फर्ममा केही डकुमेन्टहरु पठाउँछ। त्यो डकुमेन्टको आधारलाई लिएर तपाईको पासवर्ड लिएर तपाईले VFX जुन काठमाडौँमा छ VFX मा गएर तपाईले ती डकुमेन्टहरु छोडिसकेपछि मतलब भिसाको लागि छोडिसकेपछि VFX ले सम्बन्धित ठाउँमा पुर्याएर तपाईको भिसा हानेर लिएर आइदिन्छ। भिसा हानेर मतलब वर्किङ भिसा हानेर लिएर आउँछ, जुन चाहिँ 6 महिनाको सिजनल हुन्छ। र वर्किङ भिसा आइसकेपछि तपाईलाई श्रम स्वीकृत गर्नुपर्ने हुन्छ। श्रम स्वीकृत गर्नको लागि फेरि तपाईले त्यो भिसाको कपी र तपाईले कन्फर्म रिटर्न टिकट आउजाउको टिकट काटेर स्वयं त्यही कम्पनीलाई तपाईले फरवर्ड गर्नुभयो भने वर्क परमिटको लागि उताबाट केही कागजपत्र चाहिँ श्रम कार्यालयमा आइपुग्छ र त्यही इमेल मार्फत नै त्यही कागजपत्रलाई लिएर तपाईको श्रम स्वीकृत हुन्छ। श्रम स्वीकृत भइसकेपछि तपाईले त्यही टिकट लिएर तपाई त्यही टिकटलाई आधार मानेर तपाई युनाइटेड किङडम लन्डन जान सक्नुहुन्छ। गइसकेपछि तपाईले त्यहाँ आफ्नो अवधिभरि काम गरेर तपाई स्वदेश फर्किनु पर्ने हुन्छ। र यो नबुझ्नुस् त्यहाँ गएर भागेर त्यही बसौँ भनी नसोच्नु, किन त्यति सजिलो छैन। केही गएका साथीहरु र धेरै पहिलादेखि आउने जाने गरेका साथीहरुलाई बुझ्दै गर्दा चाहिँ भाग्न त त्यति सजिलो छैन। भाग्न पाइँदैन, इलिगल हो हैन। तर 6 महिने सिजनमा तपाईको राम्रो परफर्मेन्स भयो भने अर्कोचोटी फेरि 9 महिनाको लागि पनि एप्लाई गर्न पाइन्छ र 9 महिनाको पनि त्यसरी खुल्छ, मतलब आउने जाने गर्न पाइन्छ। र यसमा तपाईको काम गर्नुपर्ने काम भनेको कृषिलाई हो। भनेको मतलब जुन वेबसाइट तपाईलाई मैले भन्दै छु एजी रिक्रुटमेन्ट भन्ने जुन एउटा संस्था छ हैन, यसको हेड अफिस चाहिँ युके हो, युनाइटेड किङडममा हो। तपाईले यो वेबसाइट म तपाईलाई डिस्क्रिप्सनमा दिइने छु। यो लिंक अनुसार तपाईले चाहिँ
त्यो संस्था मार्फत तपाईँले आफूले एप्लाई गर्न सक्नुहुन्छ। यसमा धेरै कुराहरू के यसको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने तपाईँले यो वेबसाइट भिजिट गर्नुहोस्। वेबसाइटमा धेरै कुराहरू लेखिएको छ, कति पैसा कमाइ हुन्छ, यताउता सबै कुरा यसमा सिकाइएको छ। र यो फर्म एप्लाई गर्न पनि त्यति गाह्रो पनि छैन। नर्मली तपाईँले एप्लाई गरिसकेपछि उताबाट रेस्पोन्स आउँछ। रेस्पोन्स आइसकेपछि उसले केही कुराहरू तपाईँलाई इन्टरभ्यूको रूपमा लिन्छ। इन्टरभ्यूमा तपाईँ सक्सेस भइसकेपछि तपाईँले भिजाको लागि आवश्यक डकुमेन्टहरू उताबाट सेन्ड गरिदिन्छ। उताबाट सेन्ड गरिसकेपछि तपाईँले VFXमा लगेर आफ्नो पासपोर्टसहित त्यो डकुमेन्टहरू पेश गरिसकेपछि एम्बेसीमा गएर भिसा आनेर युकेको लागि तपाईँको नेपालमा एम्बेसी नभएको कारणले गर्दा नेपालबाट नजिक भनेको सायद इन्डियामा तपाईँको त्यसको एम्बेसी छ। एम्बेसीमा लगेर तपाईँको भिसा आनेर VFXले तपाईँलाई दिन्छ। VFXले तपाईँलाई इन्फर्म गर्छ। इन्फर्म गरिसकेपछि तपाईँको त्यो पासपोर्ट तपाईँको भिसा आनिसकेको पासपोर्ट पाइसकेपछि तपाईँले कन्फर्म टिकट काट्नुपर्छ। युके जाने आउने टिकट काट्नुपर्ने हुन्छ। भिसामा किन डेट अवधि तोकिसकेको हुन्छ र आउजाउको टिकट र भिसा तपाईँले स्क्यान गरेर त्यही कम्पनीलाई पठाउनु भयो भने उताबाट वर्क पर्मिटको लागि चाहिँ कागजपत्र तपाईँलाई पठाइदिन्छ। मतलब श्रम कार्यालयले पठाएको हुन्छ। त्यो कागज लिएर तपाईँले श्रममा गइसकेपछि तपाईँको श्रम स्वीकृत हुन्छ। श्रम स्वीकृत भइसकेपछि तपाईँ जान सक्नुहुन्छ। र त्यहाँ गएर गर्नुपर्ने अहिलेसम्म हामीले बुझेअनुसार कृषिमै तपाईँको यो स्ट्रबेरी टिप्ने, स्याउहरू टिप्ने होइन यही कामहरू मात्रै बुझिएको छ। धेरैजना साथीहरू गइसकेपछि प्रतिक्रिया त्यही अनुसारले आउला। तपाईँले यो भिडियो खास विदेश जान चाहनुहुन्छ र आफ्नै खर्चमा यसको लागि कुनै फेरि तपाईँले एक्स्ट्रा कसैलाई दलाललाई पैसा दिनु पर्दैन। तपाईँ आफै एप्लाई गर्ने हो र आफै जान सक्ने। यसको लागत तपाईँको तकरिबन कोही साथीहरूले चाहिँ अलिकति पहिले टिकट काटेको भएर 1,25,30,000को टिकट परेको थियो भने कोही साथीहरूको 1,75,000को टिकट परेको थियो। र तपाईँको VFXमा तपाईँको त्यति धेरै ठुलो खर्च लाग्दैन, 15-20,000 रुपियाँको खर्च लाग्ने। ओभरअलमा तपाईँले के बुझ्नु भने 2 लाखदेखि त 2,20,000सम्मको, किनभने तपाईँले जाँदाखेरि पनि लगभग 250 पाउन्ड चाहिँ बोकेर जानुपर्ने हुन्छ। तपाईँ एयरपोर्टबाट समुद्री ठाउँमा पुग्नु लगभग 200-250 पाउन्ड चाहिँ खर्च हुन्छ भन्ने चाहिँ पछिल्लो गएका साथीहरूले भनेको जानकारी अनुसार तपाईँले मैले भिडियोमा तपाईँले यो कुरा जानकारी गराएँ। भनेको मतलब तपाईँले टोटल खर्चमा 2 लाखदेखि त 2,20,000 म्याक्सिमम खर्च त्यतिमा तपाईँ अम्किनुहुनेछ। हुन त तपाईँ टिकट लास्ट आवरमा एकदम इमर्जेन्सी पाएर काट्नु टिकट महँगो पनि पर्न सक्छ। तर अलिकति टाइम लिएर टिकट काट्नु भयो भने चाहिँ भिसा आउने बित्तिकै तपाईँले टिकट काट्नु भयो भने चाहिँ टाइम लिएर काट्नु भयो भने चाहिँ अलिकति सस्तोमा पनि टिकट तपाईँलाई पऱ्यो भने चाहिँ तपाईँको 2 लाख पनि खर्च नहुन सक्छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? भिडियोमा केही कुराहरू मैले जति तथ्यको आधारमा बोलेको छु बोल्दै गर्दा तपाईँलाई केही कुरा बुझाउन सकिनँ, केही कुरा भयो अलिक क्लियरली भएन भने तपाईँले मलाई फोन गर्नु होला। र मैले जानेका कुराहरू मैले केही गएका साथीहरूले भनेको प्रतिक्रियाहरूलाई तपाईँलाई जस्ताको तस्तै दिने, सेयर गर्ने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।